नमस्कार साथीहरु, आज म तपाईलाई काइनमास्टर मा फोटो भिडियोहरु टेक्स्टहरु कसरी अपडेट गर्ने डिजाइन एनिमेसनहरु कसरी गर्ने भन्ने सानो ट्युटोरियल दिएर आएको छु। त्यसको लागि तपाईले मोबाइल मा आफ्नो काइनमास्टर इन्स्टल गर्नु होला प्ले स्टोर बाट अथवा गुगल बाट। तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि प्लस मा क्लिक गर्नु होला। प्लस मा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाई हामी युट्युब को लागि 16.9 त्यस्तै ट्विटरहरु इस्टा टिकटक को लागि 9.16 छ। हामीले अहिले युट्युब को चोइस गरौँ 16.9। त्यसो गरेपछि यस्तो इन्टरफेस आउँछ। यसको लागि म अहिले तपाईलाई टेक्स्ट लेखेर देखाउँछु। मिडियामा जानुस्, ब्याकग्राउन्ड चोज गर्नुस्, जस्तै ब्लु ब्याकग्राउन्ड चोज गरौँ। यसलाई कन्टीन्यू प्रेस गरेपछि यो ठुलो बनाउन सकिन्छ। जस्तै 16 यहाँ टाइम पनि यहाँ देखाउँछ, 18 सेकेन्डको बनाएँ मैले। त्यसपछि ओके गरिदिनुहोस्। अब यहाँ टेक्स्ट हालिदिनुहोस्, टीमा जानुहोस्, हेलो। त्यसपछि तपाईँले यहाँ आफ्नो चोइस अनुसारको लेख्न सक्नुहुन्छ। मैले नेपालीमा लेखेँ। यसलाई तपाईँको इच्छा अनुसार जुम गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ। मैले यहाँ राखेँ। यसमा तपाईँले एनिमेसन थप्न सक्नुहुन्छ, यो कस्तो किसिमको बनाउने। ठिकै छ, यसलाई यस्तो किसिमको बनाऊ अहिलेलाई। यसको लागि तपाईँ टाइमिङ छ यहाँ कुन स्पिडमा बनाउनुहुन्छ भन्ने। अनि यो फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। फन्टको कलरलाई मैले ब्लु गरेँ। यसको स्याडो पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। स्याडो छ यहाँ, स्याडो चेन्ज गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ अरू स्याडोहरू। विभिन्न स्याडोहरू छन्, ब्याकग्राउन्डहरू छ, तपाईँले थप्न सक्नुहुन्छ। मैले सबै स्याडोहरू हटाएँ क्लियर आउनुको लागि। त्यसपछि ओके गरिदिनुहोस्, अनि तपाईँ भिडियो प्ले गर्नुहोस्। यस्तो किसिमले चल्छ यो भइसकेपछि तपाईँले यसलाई यसमा भोइस ओभर गर्न सक्नुहुन्छ। भोइसबाट तपाईँले अडियोबाट अडियो कुनै अडियो थप गर्न सक्नुहुन्छ। त्यस्तै हो। त्यसपछि यसलाई सेभ गर्नको लागि तपाईँ यहाँ जान सक्नुहुन्छ। त्यसपछि एक्सपोर्ट फाइल गर्न सक्नुहुनेछ। एक्सपोर्ट फाइल गरेपछि तपाईँको त्यो सेभ आफ्नो मोबाइलको मेमोरीमा सेभ भएको हुन्छ, यसरी एक्सपोर्ट हुन्छ। त्यस्तै साथीहरू, म तपाईँलाई अब फोटोहरूको भिडियो कसरी बनाउने भन्ने बारेमा सिकाउँछु। त्यसको लागि यहाँ क्लिक गर्नुहोस्, 16.9 जानुहोस्, मिडियामा जानुहोस्। तपाईँले फोटोहरू एड गर्न सक्नुहुन्छ यहाँ। विभिन्न तपाईँसँग जति पनि फोटोहरू छन्, फोटो भिडियोहरू, जस्तै म फोटोहरू एड गर्छु। तपाईँ जति फोटो डिलिट गर्न चाहनुहुन्छ भने सिलेक्ट गर्नुहोस्, यहाँ डिलिट अप्सन आउँछ, यसरी सिलेक्ट गर्नुहोस्, डिलिट गरिदिनुहोस्। यस्तो इन्टरफेस भइसकेको छ यहाँ। तपाईँले डिजाइन हाल्न चाहनुहुन्छ भने यो बिचमा कस्तो किसिमको डिजाइन हाल्ने, कुन किसिमको डिजाइन तपाईँलाई कुन मनपर्छ, त्यस्तो डिजाइनहरू तपाईँले यहाँ थपघट गर्न सक्नुहुन्छ। यस्तो, अथवा डिजाइन कुनै पनि हाल्नु भएन भने पनि, डिजाइन हाल्नुभयो भने यो यस्तो किसिमले प्ले हुन्छ। ल हेर्नुहोस्, डिजाइन नै हाल्नु भएन भने, हामीले यहाँ डिजाइन हालेका छैनौँ, डिजाइन हाल्नु भएन भने यो हो नर्मल्ली अर्को आउँछ, यसको डिफल्ट यो हो। यस्तो किसिमको अब यसमा तपाईँले केही टेक्स्टहरू लेख्न चाहनुहुन्छ, अघि मैले लेखेँ जस्तै। केही पनि लेख्न सक्नुहुन्छ तपाईँ। आफ्नो नाम लेख्न सक्नुहुन्छ, जस्तै यसलाई लेख्नुहोस्, यसलाई कलर दिनुहोस् अर्कै, जुम गर्नुहोस्, यसलाई कुनै पनि कुनामा राख्नुहोस्। यसको लागि तपाईँले एनिमेसन देख्न सक्नुहुन्छ। यसलाई कसरी साइड अप गराउने, मैले यसरी लेखेको जस्तो बनाएँ। यसको लागि टाइमिङ पनि छ, यस्तो गर्ने तपाईँले यो कुनै पनि कुनामा राख्न सक्नुहुन्छ, यो यता गरेर राख्न सक्नुहुन्छ,
ल हजुर, साना बनाउन सक्नुहुन्छ आफ्नो लोगोको रूपमा, कपिराइटको रूपमा। अनि यसलाई भिडियो पुरै भिडियोभरि आउनको लागि तपाईँले यसरी जति समयको छ त्यो यो पनि यति समयको बनाइदिनु पर्ने हुन्छ। त्यसको लागि यहाँ क्लिक गर्नुहोस्, तन्काइदिनुहोस्। अब प्ले गरौँ कस्तो हुन्छ। ए अब यसमा तपाईँले टोन पनि भरिदिन सक्नुहुन्छ। यसमा टोन भर्नको लागि तपाईँ अडियोमा जानुहोस्, अडियोमा गएर कुनै एउटा टोनहरू हालिदिनुहोस्। प्लस गरिदिनुहोस्, टोन पनि यहाँ फिलअप भइसकेको छ, टोन पनि फिलअप भइसकेको छ। यस्तो प्रकारले तपाईँ गर्न सक्नुहुन्छ। यो भइसकेपछि तपाईँ सेभ गर्न, यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, एक्सपोर्ट फाइल गरिदिनुहोस्। फाइल एक्सपोर्ट हुँदैछ। अस्तो साथीहरू, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को कस्तो किसिमको ट्युटोरियल हेर्नु मन छ म लिएर आउने प्रयास